नमस्कार, स्वागत छ कम्प्युटर संसार युट्युब च्यानलमा। आज हामी तपाईहरूको माझ प्रस्तुत गर्दैछौँ एसईई का विद्यार्थीहरूले लक्षित गरी तयार पारिएको सामग्री क्लास 10 को युनिट 1 नेटवर्किङ एन्ड टेलिकम्युनिकेसन को अभ्यास 1 का प्रश्नहरूको सोल्युसन। यो सामग्रीतिर लाग्नुभन्दा पहिले यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मन पर्छ भने लाइक, कमेन्ट र शेयर पनि गर्न नबिर्सिनुहोला। लागौं आजको विषयवस्तुतिर। यो पाठको अभ्यास 1 मा रहेको छ तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। आज हामी यी प्रश्नहरूको क्रमैसँग उत्तर दिने प्रयास गर्नेछौँ। नम्बर क मा रहेको छ सञ्चारको परिभाषा लेखी यसका प्रकारहरू उल्लेख गर्नुहोस्। दुई वा दुईभन्दा बढी मानिसहरू वा संस्थाहरूबीच डाटा र सूचना आदान प्रदान गर्नु वा कुराकानी गर्नुलाई सञ्चार भनिन्छ। यो दुई प्रकारको हुन्छ जुन निम्न अनुसार छन्। पहिलो रहेको छ एकतर्फीय सञ्चार अथवा सिम्प्लेक्स मोड अथवा सिम्प्लेक्स कम्युनिकेसन। नम्बर 2 मा रहेको छ दुईतर्फीय सञ्चार अथवा डुप्लेक्स मोड। लागौं प्रश्न नम्बर ख तिर। नम्बर ख मा रहेको छ डाटा सञ्चारका घटकहरूलाई वर्णन गर्नुहोस्। उत्तर रहेको छ डाटा सञ्चारका घटकहरू निम्न अनुसार वर्णन गरिएको छ। पहिलो रहेको छ डाटा। प्रेषक र प्रापक बीच सञ्चार गर्न प्रयोग हुने सन्देश नै डाटा हो। प्रेषक यो डिभाइस सन्देश पठाउनका लागि प्रयोग हुन्छ। माध्यम यो माध्यमको प्रयोगले प्रेषकले प्रापकसँग सञ्चार गर्न सहयोग गर्दछ। प्रापक यो डिभाइस प्रेषकले पठाएको सन्देश प्राप्त गर्न प्रयोग हुन्छ। नियम प्रापक र प्रेषक बीच सञ्चार हुनका लागि अपनाउनु पर्ने नियमहरूको समूह नै प्रोटोकल हो। लागौं अर्को प्रश्नतिर। नम्बर ग मा रहेको छ कम्प्युटर सञ्जाल भनेको के हो? छोटकरीमा उल्लेख गर्नुहोस्। दुई वा दुईभन्दा बढी कम्प्युटरहरूलाई तार र तार बिना एक आपसमा सूचनाहरू आदान प्रदान गर्न जोडिने व्यवस्थालाई कम्प्युटर सञ्जाल भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा कम्प्युटर सञ्जाल भनेको दुई वा दुईभन्दा बढी कम्प्युटरहरूको इन्टरकनेक्सन हो जसमा एक आपसमा भएका डाटाहरू बाँड्न, हेर्न, पठाउनका साथसाथै त्यसमा रहेका पेरिफेरल डिभाइसहरू जस्तै स्क्यानर, प्रिन्टर, हार्ड डिस्क आदि एक आपसमा सेयर गर्न सकिन्छ। लागौं अर्को प्रश्नतिर। तारबाट हुने सञ्चारहरूको वर्णन गर्नुहोस्। सूचनाहरू वा डाटाहरू आदान प्रदान गर्न तारको प्रयोग गरिने विधिलाई तारबाट हुने सञ्चार भनिन्छ। तारको प्रयोग गरी डाटाहरू छिटो, सुरक्षित र सस्तो तरिकाले एक कम्प्युटरबाट अर्को कम्प्युटरमा पुग्न सक्छ। कम्प्युटर सञ्जाल सम्बन्धी कामका लागि विभिन्न प्रकारका तारहरू प्रयोग हुन्छन्। तीमध्ये प्रमुख तारहरू यस प्रकार छन्। ट्विस्टेड पेयर केबल, कोएक्सियल केबल, फाइबर अप्टिक केबल। ट्विस्टेड पेयर केबल भनेको तामाको तारबाट बनेको बटारिएको जोडी तार हो। डाटाहरू आदान प्रदान गर्न यस्ता तारहरू सञ्चार माध्यमका रूपमा प्रयोग गरिन्छन्। यसका दुई प्रकार छन् अनसेल्डेड ट्विस्टेड पेयर केबल र सेल्डेड ट्विस्टेड पेयर केबल। अनसेल्डेड ट्विस्टेड पेयर केबल यो आजभोलि सर्वाधिक लोकप्रिय भएको केबल हो। यो डाटा र आवाज आदान प्रदान गर्न उपयुक्त छ। यो विभिन्न ग्रेडहरूमा जस्तै क्याट 1 देखि क्याट 7 सम्म पाइन्छ। यो तारमा डाटा सञ्चारको वेग कम हुने गर्दछ। यो सानो क्षेत्रमा कम्प्युटर सञ्जाल निर्माणका लागि प्रयोग गरिन्छ। यसको डाटा ट्रान्सफर गर्ने क्षमता 10 देखि 100 एमबिपिएस सम्म हुन्छ। डाटा सञ्चार गर्ने तारको अधिकतम क्षमतालाई ब्यान्डविड्थ भनिन्छ। यसले लोअर ब्यान्डविड्थलाई मात्र सहयोग पुर्याउँछ। सेल्डेड ट्विस्टेड पेयर केबल जुन युटिपी जस्तै छ जसमा एउटा प्लास्टिक कोटिङ गरिएको हुन्छ। यसले अन्य बाहिरी हस्तक्षेपहरूबाट सुरक्षा प्रदान गर्दछ। यो विशेष किसिमको तामाको तारबाट बनेको हुन्छ। यसको डाटा ट्रान्सफर गर्ने क्षमता 10 देखि 500 एमबिपिएस सम्म हुन्छ। यसमा प्रयोग हुने कनेक्टर RJ45 हो। यहाँ देख्न सक्नुहुन्छ अनसेल्डेड ट्विस्टेड पेयर र सेल्डेड ट्विस्टेड पेयर केबल। अनसेल्डेडमा चाहिँ खाली कलर कोडेड मात्रै गरिएको हुन्छ। कलर कोडेड इन्सुलेटरले मात्रै ढाकेको हुन्छ। बाहिर प्लास्टिक सिल्ड हुन्छ भने यसमा चाहिँ कलर कोडेड इन्सुलेटरका साथै फोइल सिल्ड हुने गर्दछ र बाहिर प्लास्टिक सिल्ड पनि यता तपाईले देख्न सक्नुहुन्छ।
कोएक्सियल केबल तामा वा एल्युमिनियमको तारलाई इन्सुलेटरले बेरेर यसमा बाहिरबाट तारको जालीले बेरेको हुन्छ। यस तारको क्षमता ट्विस्टेड पेयर वायरको भन्दा बढी छ। यो तार तुरुन्तै ब्यान्ड हुँदैन। हाल कम्प्युटरमा यसको प्रयोग बढेको छ। यसमा प्रयोग हुने कनेक्टरहरू बिएनसी, टी कनेक्टर आदि हुन्। फाइबर अप्टिक केबल भनेको एक वा एकभन्दा बढी रौँ जस्तो पातलो काँचको धागोको मुठालाई सुरक्षित वस्तुले ढाकिएको डाटा पठाउन र प्राप्त गर्न प्रयोग हुने साधन हो। यसमा प्रकाशका माध्यमबाट डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्ने क्षमता हुन्छ। यो सबैभन्दा छिटो र धेरै गुणा शक्तिशाली हुन्छ। यही गुणका कारणले यसको प्रयोग बढी हुन थालेको छ। यसमा कनेक्टरका रूपमा एसटी कनेक्टर, एसएमए, एससी आदि प्रयोग हुने गर्दछ। लागौँ अर्को प्रश्नतिर। नम्बर 9 मा रहेको छ सञ्चार माध्यम भनेको के हो? उदाहरण सहित दिनुहोस्। सञ्चार माध्यमको प्रयोगबाट डाटा, सूचना र सन्देश एक आपसमा प्रसारण गरी डाटा आदान प्रदान गरिन्छ। यसरी डाटा वा सूचना आदान प्रदान गर्न कम्युनिकेसन लाइन, लिङ्क, मिडिया वा च्यानल अनिवार्य रहने गर्दछ। यसका लागि तार जोडेर वा बिना तार डाटा वा सूचना पठाउन र प्राप्त गर्न सकिन्छ। यसलाई मुख्यतया दुई प्रकारमा विभाजन गर्न सकिन्छ। तारबाट हुने सञ्चार जस्तै ट्विस्टेड पेयर केबल, फाइबर अप्टिक केबल आदि। तार बिना हुने सञ्चार जस्तै रेडियो वेभ, ब्लुटुथ आदि। लागौँ अर्को प्रश्नतिर। नम्बर 6 मा रहेको छ नेटवर्क आर्किटेक्चर वा मोडेल भनेको के हो? क्लाइन्ट सर्भर नेटवर्कका दुई सेवाहरू लेख्नुहोस्। नेटवर्क आर्किटेक्चर वा मोडेल भन्नाले कम्प्युटर नेटवर्कमा जोडिएका कम्प्युटरहरूले कसरी एक आपसमा सञ्चार गरी काम गर्छन् भन्ने बुझिन्छ। यो नेटवर्क टोपोलोजी र सञ्चार माध्यमको संयुक्त रूप हो जसमा नेटवर्क कम्प्युटरहरू पर्ने गर्दछन्। क्लाइन्ट सर्भर नेटवर्कका दुई सेवाहरू निम्नानुसार छन्: इन्टरनेट, ई-कमर्स। त्यस्तै अर्को प्रश्न रहेको छ नम्बर 6 मा रहेको प्रश्न कम्प्युटर नेटवर्कका चारवटा फाइदाहरू उल्लेख गर्नुहोस्। कम्प्युटर नेटवर्किङका फाइदाहरू निम्नानुसार छन्: नेटवर्कमा जोडिएका कम्प्युटरहरूले एकअर्काका हार्ड डिस्क, प्रिन्टर, सफ्टवेयर, डाटा आदि सेयर गरेर काम गर्न सक्छन्। नेटवर्कमा जोडिएका कम्प्युटरहरूले विश्वको जुनसुकै कुनामा रहेको भए तापनि आपसमा सूचनाहरू आदान प्रदान गर्न सक्छन्। नेटवर्कमा जोडिएका कम्प्युटरहरूले आफ्नो आवश्यकता अनुरूप एकअर्काको डाटा वा सूचनाहरूलाई सच्याउन वा अद्यावधिक गर्न सक्छ। नेटवर्कको प्रयोगले कुनै एक नोडमा राखेको सफ्टवेयर कपी गरी अरू नोडहरूमा प्रयोग गर्न सकिन्छ, जसले गर्दा प्रत्येक नोडहरूका लागि छुट्टै सफ्टवेयर किन्नु पर्दैन। त्यसकारण खर्चको पनि बचत हुन्छ। दुईवटा उदाहरणसहित प्रोटोकलको परिभाषा दिनुहोस्। उत्तर रहेको छ हामीलाई कुरा गर्न भाषा तथा नियमको परिधिमा रहनु पर्दछ। त्यस्तै एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सञ्चार गर्न प्रोटोकल हुनुपर्छ। यसरी सञ्जाल सफ्टवेयर प्रयोग गरी डाटा, सूचना वा प्रोग्रामहरू आदान प्रदान गर्न सहयोग पुर्याउने नियमहरूलाई प्रोटोकल भनिन्छ। जस्तै टिसिपी/आइपी, यसको फुल फर्म हुने गर्दछ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, इन्टरनेट प्रोटोकल। यो इन्टरनेट र सञ्जाल तयार पार्न प्रयोग हुने गर्दछ। एचटिटिपी, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। यसबाट डाटा र फाइल इन्टरनेटमा पठाउन मद्दत पुग्छ। अर्को प्रश्नतिर लागौँ। नम्बर 6 मा रहेको छ कम्प्युटर नेटवर्कका प्रकारहरू लेख्नुहोस्। कम्प्युटर नेटवर्कका प्रकारहरू निम्नानुसार 3 भागमा वर्गीकरण गरिएको छ: लोकल एरिया नेटवर्क, मेट्रोपोलिटन एरिया नेटवर्क र वाइड एरिया नेटवर्क। लागौँ अर्को प्रश्नतिर। नम्बर 9 मा रहेको छ स्थानीय क्षेत्र सञ्जाल भनेको के हो? यसका फाइदाहरू उल्लेख गर्नुहोस्। एकै भवन वा कोठा वा एक निश्चित सानो क्षेत्रभित्र रहेका विभिन्न कम्प्युटरहरूलाई तारले जोडी स्थापना गरिएको सञ्जाललाई लोकल एरिया नेटवर्क भनिन्छ। यसमा 1 किलोमिटरभित्र राखिएका कम्प्युटरहरू बीच डाटा आदान प्रदान हुने गर्दछ। यसमा म्यान र वाइन भन्दा छिटो डाटा ट्रान्सफर हुन्छ। लोकल एरिया नेटवर्कका फाइदाहरू निम्नानुसार छन्: ल्यानबाट हार्डवेयर तथा सफ्टवेयरलाई धेरै कम्प्युटरमा प्रयोग गर्न सकिन्छ, जसले गर्दा हार्डवेयर र सफ्टवेयर किन्ने पैसा बचत हुन्छ। यसमा एउटा मुख्य कम्प्युटरबाट सबै कम्प्युटरहरू कन्ट्रोल गर्न सकिन्छ। यसमा 10 देखि 100 एमबिपिएसको वेगमा डाटा प्रसारण हुन्छ। सञ्चार माध्यमका रूपमा तार प्रयोग गरिएको हुन्छ। लागौँ अर्को प्रश्नतिर। नम्बर 2 मा रहेको छ टोपोलोजी भनेको के हो? यसका प्रकारहरू लेख्नुहोस्।
कम्प्युटर नेटवर्क निर्माण गर्न प्रयोग गरिने तार तथा उपकरणहरूको जडान गर्ने तरिकालाई टोपोलोजी भनिन्छ। फरक टोपोलोजी अनुसार त्यसमा प्रयोग हुने तार, कम्प्युटर जोड्ने डिभाइसहरू आदि पनि फरक हुन्छन्। नेपालमा ल्यान प्रणाली ज्यादै चलनचल्तीमा छ। यो प्रणाली हाल नेपालका विभिन्न विद्यालय, बैङ्क, होटल, हस्पिटल आदि क्षेत्रहरूमा प्रशस्त प्रयोग हुन थालेको पाइन्छ। कम्प्युटर सङ्ख्या बढी भएमा डाटा सञ्चारमा समस्या थपिन सक्छ। ल्यानमा प्रयोग हुने टोपोलोजी निम्न प्रकारका छन्: बस टोपोलोजी, रिङ टोपोलोजी, स्टार टोपोलोजी। लागौँ अर्को प्रश्नतिर। नम्बर 6 मा रहेको छ स्टार टोपोलोजी चित्रसहित वर्णन गर्नुहोस्। सबै नोड वा कम्प्युटरहरूलाई एक केन्द्रीय संयन्त्र हबसँग जोड्न केबल वा युटिपी तारको प्रयोग गरिएको सञ्जाललाई स्टार टोपोलोजी भनिन्छ। यो टोपोलोजीमा प्रत्येक नोड तारले हबसँग जोड्ने भएकाले यसको प्रयोग गर्न अलि महँगो पर्दछ। यसमा यदि कुनै नोडले काम नगरे सजिलै पत्ता लगाउन सकिन्छ। हबले काम नगरे सबै सञ्जालका सबै कम्प्युटर वा यन्त्रहरूलाई असर पर्ने गर्दछ। लागौँ अर्को प्रश्नतिर। नम्बर 10 मा रहेको छ इन्टरनेट भनेको के हो? विश्वभरका लाखौँ कम्प्युटर सञ्जाल जस्तै ल्यान, म्यान, वाइनलाई टिसिपी/आइपी प्रोटोकलका माध्यमबाट जोडेर सूचना आदान प्रदान गर्नका लागि बनाइएको ग्लोबल सञ्जाललाई नै इन्टरनेट भनिन्छ। अर्को अर्थमा विश्वकै सबैभन्दा ठुलो कम्प्युटर सञ्जाल नै इन्टरनेट हो। सन् 1961 को दशकको अन्त्यतिर इन्टरनेट सेवा सुरु भएको थियो। यसका लागि अमेरिकाको सुरक्षा सम्बन्धी उच्च अनुसन्धान योजना सङ्गठन डार्पा नामक संस्थाले यसको सुरुवात गरेको हो। अमेरिकाका विश्वविद्यालयहरू, सरकारी महत्त्वपूर्ण कार्यालयहरू र रक्षा मन्त्रालयले सर्वप्रथम यस प्रविधिको प्रयोग गरेका थिए। सन् 1992 मा विश्वभरि खुला रूपमा इन्टरनेटको प्रयोग भएको थियो र सन् 1994 मा मर्कन्टाइल कम्पनीले नेपालमा सर्वप्रथम इन्टरनेट सेवाको सुरुवात गरेको पाइन्छ। लागौँ अर्को प्रश्नतिर। नम्बर 10 मा रहेको छ सर्च इन्जिन भनेको के हो? यसका उदाहरणहरू लेख्नुहोस्। वर्ल्ड वाइड वेब मार्फत सूचनाहरू खोजी गर्ने एउटा सञ्चार प्रोग्रामलाई सर्च इन्जिन भनिन्छ। कुनै पनि विषयमा जानकारी प्राप्त गर्न उक्त विषयसँग सम्बन्धित वेबसाइटको एड्रेस पाउन सर्च इन्जिनको प्रयोग गर्न सकिन्छ। यसमा आफूले प्राप्त गर्न खोजेको विषयलाई टाइप मात्र गरे हुन्छ, कुनै एड्रेस चाहिँदैन। आजभोलि लोकप्रिय भएका सर्च इन्जिनहरूमध्ये निकै शक्तिशाली र धेरैजनाले प्रयोग गर्ने सर्च इन्जिन गुगल हो। आजभोलि गुगलका प्रयोगकर्ता धेरै बढेका छन् र प्रयोगकर्ताका लागि विभिन्न सुविधाहरू गुगलले थप्दै गएको छ। गुगल नेपाली भाषामा पनि उपलब्ध छ। केही सर्च इन्जिनका उदाहरणहरू: गुगल, याहू, बिङ, आस्क, अल्टा भिस्टा आदि। लागौँ अर्को प्रश्नतिर। नम्बरमा रहेको छ नम्बर 9 मा रहेको छ इमेल भनेको के हो? यसका फाइदाहरू लेख्नुहोस्। इमेल एउटा विद्युतीय हुलाको यो प्रविधि यति शक्तिशाली छ कि जसले इन्टरनेटको प्रयोग गरी सन्देश वा सूचनाहरूलाई छिटो, छरितो, सुरक्षित तरिकाले विश्वका जुनसुकै कुनामा पनि सजिलै पुर्याउन सक्छ। आज धेरै व्यक्तिहरू इन्टरनेटबाट जोडिएका छन् र तिनीहरूले इमेल पठाउन र प्राप्त गर्न सक्छन्। इमेलका फाइदाहरू निम्नानुसार रहेका छन्। इमेल सबभन्दा छिटो र सञ्चारमा छिटो र सस्तो साधन हो। यसलाई कुनै पनि समयमा विश्वका कुनै पनि भागबाट प्रयोग गर्न सकिन्छ। यो अन्य माध्यमहरूभन्दा अधिक विश्वसनीय छ। एउटै इमेल फरक फरक मेल एड्रेसमा पठाउन सकिन्छ। यसका माध्यमबाट अडियो, भिडियो, पिक्चर आदान प्रदान गर्न सकिन्छ। लागौँ अर्को प्रश्नतिर। नम्बर 3 मा रहेको छ इन्टरनेट प्रयोग गर्न चाहिने सामग्रीहरू के हुन्? इन्टरनेट प्रयोग गर्न चाहिने सामग्रीहरू निम्नानुसार छन्: कम्प्युटर सेट, सफ्टवेयर, मोडेम, स्विच, आवश्यकताअनुसार इन्टरनेट सर्भिस प्रोभाइडर एकाउन्ट, तार वा बिना तार कनेक्सन माध्यमहरू। आजका लागि लेसन 1 को श्रृङ्खला यति नै। लेसन 2 मा अभ्यास 2 देखिका बाँकी प्रश्नहरूको सोल्युसन ल्याएर आउने नै छौँ। त्यसैले सबैभन्दा पहिले हाम्रो च्यानलको अपडेट प्राप्त गर्नका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला। भिडियोबारे केही सल्लाह सुझाव भएमा कमेन्ट बक्समा तपाईँले आफ्ना सुझावहरू छोड्न सक्नुहुनेछ। तपाईँका जिज्ञासाहरूको जवाब हामी छिटोभन्दा छिटो दिने प्रयास गर्नेछौँ। आजका लागि म पनि छुट्टिन्छु। हवस् त, नमस्कार।